अर्काले शेयर किन्यो भनेर हिजो त त्यसले त्यतिमा किन्यो मैले त्यतिमा किन्दा के हुन्छ भन्ने हिसाबले पनि फसेको हुन सक्छ है धेरै कुरा हुन सक्छ फसेको छु भनेको होइन नि यहाँ त तपाईलाई शिक्षा सोध्नु पर्यो नि पोजिटिभ मलाई शेयरको शिक्षा कमी रहेछ मैले शेयर शिक्षा पाउने अवसर रहेछ भनेर सम्झिनु पर्यो पोजिटिभ वेबाट जानु पर्यो कि म यसमा डुबेँ भन्ने हिसाबले होइन म पनि शेयर बजारमा डुबेँ म शेयर बजारमा डुब्नु भनेको म गहिराईतिर पुगेर डुबेँ होइन गहिराईमा पुगेँ मायामा डुबेँ भने जस्तो यस्तो तरिकाले जानु पर्यो साथीहरूलाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु पोजिटिभ एटिच्युड लिएर बस्नु पर्यो धैर्यता हुनु पर्यो समय बलवान छ समयले तपाईँलाई फेरि बजारले रिवार्ड गर्छ अब मै टुप्पोमा फेदमा यो कुरा दुइटै कुरा भन्न सक्दैन है 3920 रुपियाँ पुगेको मलाई थाहा छ नि एभरेज ब्याङ्क तर 20 किता मात्रै कारोबार भएको छ नि 3920 त 1 लाख किता कारोबार भएको छैन नि त 3920 अस्तिको बुलमा त्योभन्दा मुनि झरेर आएको छ होइन तर 1 लाख काता हेरेर 3920 मात्रै याद छ नि मान्छेलाई है त्यस्तो नसम्झ्यौँ नेगेटिभ नहेरौँ नेगेटिभ हुँदाखेरि त धेरैवटा नेगेटिभ हुनसक्छन् होइन कयौँ कुराको लागि हामी नेगेटिभ वेबाट हेऱ्यौँ भने नेगेटिभको नेगेटिभ हुन्छ हामी पोजिटिभ वेबको रूपमा सोच्नु पर्यो लगानी भनेको कमाउनको लागि गरिएको थियो ट्रेड भनेको छिटो कारोबारको रूपमा कमाउन गरिएको थियो ट्रेड गर्ने मान्छेले स्टप लस बोकेर जानु पर्यो ट्रेड गर्ने मान्छेले स्टप लस उहाँ चाहिँ 5-7% नगर्ने आइडै नहुने 10% लसमा नगर्ने अनि अहिले 40% लस भएपछि 3200 कहिले पुग्छ त्यो मेरो कम्पनी पुग्छ कि पुग्दैन 3200 हामीलाई शेयर बजार कहाँ सुन्दर छ भन्नुभएको शेयर बजार पो सुन्दर छ त तर तपाईँले किनेका सबै बजार शेयर बजारका कम्पनीहरू त सुन्दर छैनन् यदि शेयर बजार सुन्दर थिएनन् भने संसारको 180 देशमा शेयर बजार हुँदैन थियो नि त शेयर बजार संसार भइरहेका छन् त्यसकारण यो तपाईँले पोजिटिभ वेमा सोध्नु पर्यो आज मलाई घाटा भयो तर मलाई भोलि नाफा हुन्छ समयमा धैर्यता लिएर समय बलवान छ समयमा लिनु पर्यो शेयर शिक्षा सिक्नु पर्यो सम्पूर्ण वे सिक्नु पर्यो यसका पोजिटिभ पार्ट मात्रै पढ्नु भएन मेरो नेगेटिभ पार्ट पढ्नु पर्यो है नेगेटिभ पार्टबाट शेयर बजार चाहिँ जानु पर्यो अनि पोजिटिभ वेमा लानु पर्यो नेगेटिभ हुँदै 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 पोजिटिभ हुनु पर्यो होइन केही कुरा हुनसक्छ नि त मानिसले पोजिटिभ नेगेटिभ पार्टबाट जाने अनि पोजिटिभ वेबाट चाहिँ शेयर बजार टुङ्गाएर आफ्नो आर्थिक क्रान्तिको सहयात्रीको रूपमा आफ्नो एउटा सहायक व्यापार हो भनेर जानु पर्यो मुख्य व्यापारको रूपमा चाहिँ शेयर बजार तपाईँहरूले प्रवेश गर्नु हुँदैन मुख्य व्यापार भनेर सम्झिनु भयो नयाँले भने तपाईँको 25-30 उमेरमै तनावको सिर्जना गर्छ मैले जीवनमा तनाव भोगेर आएको हुँ मेरो जस्तो तनाव तपाईँले नभोग्नु भनेर म बाङ्गो टिका लगाएर कान्नु भयो नि त 2015-16 त कहीँ बोल्ने अवसर दिनु भएन सम्मसँग मलाई ब्लक गरे बजार यस्तो हुन्छ यो कम्पनी यहाँ हुनसक्छ भन्दा विश्वास नभएपछि मैले फेक आइडीबाट लेख्नु पर्यो अहिले पो म 2020 पछि त आफू पनि अलर्ट पैसा कमाएपछि ताम्र शक्ति बढ्यो जिउमा पनि र तपाईँहरूलाई बुझाउँछु भनेर आएको नत्र म तपाईँहरूलाई निशुल्क चिच्याउनु पर्ने कराउनु पर्ने मेरो कुनै उद्देश्य छैन नि त समूहसम्म मसँग छैन म इन्भेस्टिङ शैलीमा हिँड्ने मान्छे किन म तपाईँहरूलाई फ्री फ्रीमा पढाउनु योभन्दा अगाडि नपढाएको हो त मैले पढाएका कोही विद्यार्थी नफसुन् भनेर हो घाटा त छ तर राखेँ भने ती कम्पनीको म ग्यारेन्टी दिन्छु 5 वर्ष राखुन् उनीहरूको ब्याङ्क ब्याज तिरेर आउँछ म तर मैले भनेको कम्पनी किनेको हुनु पर्थ्यो मैले भनेको बाहेक अर्को कम्पनीमा बढ्यो होला अर्को बढ्ने छ उहाँहरू लोपेर त्यता जाने अनि घाटा भएपछि अहो घाटा भयो नि शेयर बजार भन्ने होइन कम्पनी हेरेर जान्ने हो मैले पनि आफूले बे गर्दा छानेर बे गरेको छु जो पाइ त्यो केटीसँग मेरो बे भएको छैन र जै पनि युवतीले छानेर केटा बे गर्छन् जस्तो पाइ त्यस्तो केटासँग बे गर्दैनन् शेयर बजारमा पनि धेरैवटा कम्पनी हुन्छन् छानेर कम्पनी रोजेर लिने हो तनाव नलिने हो लामो अवधिको लिने हो आफ्नो पैसाले किन्ने हो लोन किन्ने हो भने आफ्नो इएमआई किस्ता तिर्ने अर्को स्रोत छ भने टन्न ऋण उठाएर पनि सेयर किने हुन्छ तपाईँ मार्केट मेकर हो प्लेयर हो तपाईँसँग बिग इन्भेस्टर हो बिग प्लेयर हो भने तपाईँले रणनीतिर समूह चलाउन पनि सक्नुहुन्छ यो कुरा त मेरो भन्ने नै हो यो बजारमा त्यस्तो हुन्छ यसलाई रोक्न सकिँदैन त्यो सेयर बजारको लोप होल हो है र मेरा तिता कुराहरू तपाईँले मलाई छोड्ने मिठा राम्रा कुराहरू तपाईँले लिएर सदैव शेयर बजारलाई अग्रणी रूपमा राखेर आफ्नो सहायक सहयात्रीको रूपमा आर्थिक क्रान्तिको सहयात्रीको रूपमा लिएर अगाडि बढ्नुहोस् यसलाई नेगेटिभ रूपमा नहेर्नुहोस् पोजिटिभ वेमा जानुहोस् पोजिटिभ रूपले जाँदा खासै कुरा होइन तर अहिले सुभाष सरले एउटा कुरा जुन बोल्नु भयो नि साथीहरूले भन्छ यो 3200 कहिले पुग्छ भनेदेखि हामी यसो बुझेन यो तरिकाले 1175 पछि बजार त 292 आयो तर एक दिन 1175 टुट्यो नि 1881 पछि बजार 1100 आयो नि त्यसपछि बजार चाहिँ तपाईँको फेरि त्यो 1881 टुट्यो नि त्यस कारणले 3200 आएकोमा 3200 टुट्दैन भन्ने छैन नि कुरा कति कति मात्रै छ भनेदेखि कहिले टुट्ने त्यो धैर्यता त हामीले राख्नै पर्छ नि जब हामी 3200 को इन्डेक्समा किन्ने चाहिँ हिम्मत गर्छु भनेदेखि त्यो
अनुना बजार तल झरेको बेलामा कहीं न कहीं आफूलाई चाहिँ धैर्यता राख्नै पर्छ नराखिकन हुँदैन म त्यति नै बोल्न चाहे अहिले मैले सुभाष सरको कुरा सुनेको र उहाँ त साथीको चाहिँ एउटा एकदम न्यूट्रल तरिकाले बोलिराख्नु भएको छ र साथीहरूले सिकाइराख्नु पर्ने भएको छ म जस्तोले त कसैले सिकाएको पनि छैन आफै बसेर चाहिँ कुरा मात्रै गर्छु तर सुभाष सर त म त्यो हाइली रिस्पेक्ट गर्छु कि उहाँले त्यस्ता किसिमको एउटा दमकमा क्लास चलाउनु भएको हजारौँ साथीलाई चाहिँ निफ्रा जस्तो सेयर किन्नको लागि मोटिभेट गर्नुभएको भनेदेखि त हामीले उहाँको रिगार्ड गर्नुपर्छ नेगेटिभ लिनु हुँदैन भन्ने मेरो भनाइ छ त्यति मात्रै भन्छु कुनै कुरा आयो भनेदेखि फेरि बोलौँला केही छैन थ्याङ्क यू यो चिलिमेको सन्दर्भमा चाहिँ के छ भने यो मैले मलाई थाहा भए अनुसार चाहिँ यसको पिपिए 1997 भएको थियो होइन अनि त्यसपछि यसले फेरि कमर्सियल जेनेरेसन चाहिँ जुन प्लान्टबाट इलेक्ट्रिसिटी जेनेरेसन छ त्यो चाहिँ 2003 गरेको हो र यो चिलिमेको सन्दर्भमा चाहिँ उसको पिपिए गर्दा नै त्यो नेपाल सरकारलाई चाहिँ 50% हस्तान्तरण गर्ने भनेर पिपिएमा उल्लेख गरेको कुरा छ यो चिलिमेको सन्दर्भमा चाहिँ है अनि अन्यको हकमा चाहिँ कस्तो छ भने यो गभर्मेन्टलाई ट्रान्सफर हुनुपर्ने 35 वर्षदेखिको 35 वर्षको पिरियड हो है सबैलाई 35 वर्ष भन्ने हुँदैन यसमा के छ भने कमर्सियल अपरेसन डेटबाट चाहिँ 30 वर्ष अथवा त्यो लाइसेन्स पाएको मितिले चाहिँ 35 वर्ष जुन चाहिँ पहिला आउँछ है जुन चाहिँ पहिला मिति गुज्रन्छ त्यो मितिमा चाहिँ नेपाल सरकारलाई त्यो प्लान्टहरू ट्रान्सफर्मेसन हुनुपर्ने हो यसको अर्थ के हो भने लाइसेन्स पाएको 35 वर्ष अथवा कमर्सियल अपरेसन गरिसकेको चाहिँ 30 वर्ष यो जुन पहिला मिति आउँछ त्यो पहिला मितिमा चाहिँ गभर्मेन्टलाई ट्रान्सफर हुने हो र चिलिमेको सन्दर्भमा चाहिँ मैले भने त्यो चाहिँ पिपिएमै लेखेको छ त्योभन्दा पछाडि चाहिँ कस्तो भयो भने अरू यो आयोजना विकास सम्झौता सम्बन्धी कार्यविधि भएर आए त्यस पछाडि यो विद्युत विनियमावली 2050 अनि पछि संशोधन भए अब त्यो संशोधनमा लेखेको कुरा चाहिँ 30-35 को प्रावधान हो अब चिलिमेको अर्थमा चाहिँ अब त्यो संशोधनले जुन पिपिए गरेको थियो त्यो पिपिएलाई पिपिएको सन्दर्भमा उल्लेख गरिएको कुरा यदि खा अख्तियारी राख्छ भने चाहिँ 30 अथवा 35 वर्षको प्रावधान लागू होला अन्यथा उसको कोर पिपिएमा चाहिँ 50 वर्ष छ अब यो यदि त्यो किसिमको खारेज गर्ने अन्य प्रावधानहरूले चाहिँ खारेज गर्ने अख्तियारी राख्छ अथवा अधिकार राख्छ भने चाहिँ फेरि त्यो पनि 35 वर्षमा जाला अब मलाई जानकारी भएको यति हो केही म गलत पनि हुन सक्छु अनि अर्को कुरा यो चिलिमेकै सन्दर्भमा अघि कुरा गर्दा गर्दै धेरै साथीले के भन्नुभयो भने यो ट्याक्स रिबेटको सन्दर्भमा कसैले 15 वर्ष भन्नुभयो कसैले 10 वर्ष भन्नुभयो होइन यसमा पनि म क्लियर गरिदिन्छु ल यो चाहिँ के छ भने यो 15 वर्ष चाहिँ हो अनि तर कुन किसिमले हो भने 100% एक्जाम चाहिँ पहिलो 10 वर्षमा हो होइन त्यस पछाडिको नेक्स्ट सब्सिक्वेन्ट 5 इयर्समा चाहिँ फेरि 50% चाहिँ रिबेट हो जति पेएबल ट्याक्स तिर्नुपर्छ त्यो 50% तिर्नुपर्ने पछिल्लो 5 वर्षमा र 50% चाहिँ रिबेट हुने हो तसर्थ टोटल पिरियड चाहिँ 15 वर्ष हो ट्याक्स एक्जाम्टको पहिलो 10 वर्षसम्म 100% पछिल्लो 10 वर्ष पछाडिको अर्को 5 वर्ष पिरियडलाई चाहिँ 50% ट्याक्स रिबेट छ है यो सन्दर्भमा मैले अलिकति अघि त्यहाँ लामो छलफल भएको हुनाले मैले जानेको कुरा राखेँ यो मेरो विचार हो यसमा म केही गल्ती पनि हुन सक्छु यसलाई अन्यथा नलिदिनु होला